तनहुँ जिल्लाको एकदमै राम्रो सुन्दर गाउँ र पर्यटकीय नमुना गाउँ। धेरै नै टाढा यो तनहुँ जिल्लाको दुलेगौंडा बजारबाट धेरै नै टाढा एउटा पर्यटकीय सुन्दर गाउँ भुस्नपुर भन्ने ठाउँमा यो हटिया भन्ने ठाउँमा हामी भुस्नपुर हटिया भन्ने ठाउँमा यो मौरी यो परम्परागत घारमा भएको मौरीलाई यो आधुनिक घारमा हामीले यो आधुनिक घारमा सार्न भनेर लागेका छौँ। यो आधुनिक घार तयार छ यहाँ तल है। र यो यस्तो परम्परागत खोरमा मौरी छ। यो खोरको मौरीलाई अब मैले यो परम्परागत घरको मौरीलाई आधुनिकमा सार्ने काम गर्छु है त। ल अब मैले त्यो बाटा दिनु त। अब यो परम्परागत घरको मौरीलाई यो आधुनिक घरमा कसरी सार्ने भनेर मैले सार्छु। ल हेर्नु महका चाका यस्तो रस भएको महको चाका है। ल यहाँ मह निकालिँदैछ र हामीले यो अब यो परम्परागत घरका बच्चाहरूलाई यो घरमा सार्छौँ। हजुर यता देखाउनु र यो बच्चाहरू छन्। यी बच्चाहरूलाई यो बच्चालाई हामी यही गोलामा ट्रान्सफर गर्छौँ। पहिला आज हामी यो पर्यटकीय गाउँ तनहुँ जिल्लाको एकदमै राम्रो पर्यटकीय गाउँ धेरै नै टाढा भुस्नपुर भन्ने ठाउँमा हामीले यो आधुनिक घारमा ल हेर्नु त कति राम्रा चाका। यो बच्चालाई यहाँ मौरीलाई नै दिन्छौँ। बच्चा र मह चाहिँ हामीले निकाल्छौँ है। अहिले यसरी नै राखौँ। अहिले यसलाई धागाले बाँध्छु। धागाले बाँधेर व्यवस्थापन गर्छु। अहिले यसलाई तारले अडाइएको छ। अहिले यसलाई तारले अडाइएको छ। खै चक्कु दिनु ए हस्। ल हेर्नु यो मौरीहरूलाई हामीले यो सार्ने आधुनिक घरमा रूपान्तरण गर्दैछौँ। र त्यसपछि आज हामीले यो परम्परागत घरको मौरी आधुनिक घरमा सार्न सिकाउनको लागि म तनहुँ जिल्लाको
पर्यटकीय गाउँ र यो सुन्दर रमणीय गाउँ भुस्नपुर भन्ने गाउँमा आएको छु। र अब हामीले पहिला यो साइजको बच्चा, यो साइजको फ्रेम साइज बराबरको यो मह गरुङ हुन्छ है, तपाईँको मह निकालिदिउँ। बच्चा र पराग यो फ्रेम बराबरको साइजको बच्चा। यो बच्चा यो मौरीलाई दिन्छु है म। यो चाकामा धान्नको लागि तारहरू राखिएको छ। तार एकदमै बलियो छ, राम्रो छ। र यो तारले मात्रै धानेन भने हामीले यसलाई हजुर यता यसो समातिदिनु, सहयोग गर। धागो दिनु, धागो यहाँ कत्रो उता बारमा धागो। ए हजुर धागो झिक्दै एउटा धागालाई सकेसम्म एक कुन्टा राख्दैन नि एरिया तेर्स्या। धागो कम हुने वातावरणले गर्ने हो खासै यो बाँध्ने तरिका। त अहिले हामीले एउटै धागाले कसरी हुन्छ चाका सिधा गर्ने, यो कागज किन राखियो भने बुवा यो तारमा चाका नकाटियोस् भनेर कागज राखियो। बाँध्ने तरिका त यसको अर्कै छ है, सजिलो। तर अहिले हामीले कम धागोले यो तारमा सिधा मात्रै गरौँ है, तत्काललाई सिधा मात्रै गरौँ। नत्र बाँध्नको लागि त तेर्सो धागो पनि यसलाई लगाउनु पर्छ। यो समाप्नु त हजुर हो, त्यहाँ उठाउनु, यहाँ हो, यहाँ उठाउनु जोड्नु, हो त्यहाँ उठाउनु। नत्र बाँध्नको लागि म बाँध्ने तरिका अर्को पनि सिकाउँछु है। यो जसरी हुन्छ सिधा राख्ने हो। अहिले यो कागजले सपोर्ट गर्छ। अहिले यसरी राखौँ, यो अडिन्छ होइन, तारको सपोर्ट छ क्या यसमा। नत्र खास मान्ने तरिका म अझ अर्को तरिका हजुरलाई सिकाउँछु। चक्कु दिनु, त्यहाँ हामीले पाकेको मह हेर्नु त कस्तो राम्रो पाकेछ होइन। अहिले नि बनाइदिएको रहेछ क्या। अहिले नि बनाइहाल्नु 15-20 दिनमा त बनाउँछ कि। खसेको चाका झिकिदिनु शिवजी। हजुर म झिक्छु। त्यो धुवा उता जाने उता सार त उता छेउतिर सार त धुवा उता नहो छेउमा कि उता हो त्यहाँ छेउमा होइन कि उनामा के ल ल हेर्नु है, त्यो मौरी छ नि। पहिला हामीले केही चाका सारौँ बच्चाहरू। यता मौरी यता रस अब काम गर्दाखेरि रस बढी हुने सिजन हो। जम्मै रसै सबै हट्यो कि अस्ति मैले त्यो औँसीमा झिर्दाखेरि हजुर केही नै सर्लकै ऊ भइहाल्यो। त्यसलाई ऊ भयो भने टोक्छ, नत्र टोक्दैन। त्यसलाई यसो टच गरेर ऊ गऱ्यो भने टोक्दैन। यो यसरी निकालौँ है। पहिला अब हामीले बच्चा सारौँ है पहिला। मटन नै हालेछ यति बेला त सिजन हो कि बनाउँछ। हजुर हजुर सिजनमा चाहिँ हुन्छ। ल हेर्नुहोस् म यता यता यो त काटेर राखिदिउँ। अहिले म र बच्चा छुट्याउँछु है, एकछिनपछि छुट्याउँछु। अघिको त्यहीँ राख्नु, त्यहीँ राख्नु, यहाँ ल्याउनु, त्यहीँ ल्याएर म एकछिनपछि छुट्याउँछु।
चाका लगाइदियो पहिला यो बच्चालाई बाँधौँ है बच्चालाई व्यवस्थापन गरौँ त्यसपछि यो हजुर म देखाउँ यो बच्चालाई अहिले बाँधौँला यहाँ त्योभन्दा अगाडि म निकाल्छु है बाक्सा यस्तै यहाँको यो बाक्सामा ठाउँमै हुने नि हजुर छेउमा एकदमै टालिएर ल हेर्नु त म हेर्नु त म कति राम्रो है हेर्नु त आधुनिक घरमा सार्दाखेरि अलिअलि भइहाल्छ यो बच्चालाई पहिला व्यवस्थापन गरौँ है त्यसपछि यो मौरी छ नि मौरीलाई मैले हातमा सर्लक्कै उठाएर ल्याएर यहाँ हाल्छु पहिला म यो बच्चा व्यवस्थापन गर्छु बच्चालाई व्यवस्थापन गर्दा धागो दिनु बच्चा पहिला यो त ठ्याक्कै यो धागो पर्नु यो बच्चालाई ल्याउनु यो तारको बिचमा फसाउनु है फसाउनुपर्छ ल हजुरले यो समात्नु यो चाकालाई यसो धान्नु त चाका धान्नु है हजुर समाइदिनु धागो अलिकति छोटो लानु ए अलिकति गाँच्छौ दुईटा फुकाएर डबल गर्नु ए हस् ए नै दुईटालाई ए यो डबल रहेछ नि दुईटा धागो एकै ठाउँ हाल्नुहोस् हजुर भन्नु है पहिला यो यसरी अड्याउनको लागि पहिला यो फ्रेममा बाँधौँ हजुर यसरी तेर्सो भन्नु यसरी फ्रेममा बाँधौँ कैँची हाल्यो त यसलाई काटौँला है अर्को ल्याउनु ठिक छ यसलाई अब क्रस गरौँ है यसरी यो सेन्टरबाट यो हजुर त्यो सेन्टरबाट हो यहाँ क्रस गराउनु क्रस गराएर हजुरले यतासम्म हो यसरीसम्म यतापट्टि फर्काउनु भयो चाका धान्नु है अब यो धागोमा क्रस गराउने क्रस गराएर यताको धागो सरी हजुरको खुट्टा घोडा टेक्नु भयो त्यहाँ जम्मै लाग्ने भयो आइन ठिक छ केही हो यहाँ अँठ्याउनु हो त्यहाँ अँठ्याउनु ल अब यो चाका सिधा हुन्छ चाका नि सिधा हुन्छ यी खस्दैन है भोलिपल्ट यो मौरीले समातिहाल्छ हजुर भोलिपल्ट मौरीले समातिहाल्छ यो तरिकाले अब उहाँ पहिला मौरी सारौँ
म सागा झिक्छु है ल्याउनु त चाका झिकिहाल्यो अनि त्यहाँदेखि अनि ठिक छ खै जान्छ नि त गरौँ भयो रानो ढेँडो यति ठुल्ठुलो जागा लाउँछ भने हजुर ठ्याम्मै लगेर त नि हो नि त पुरै मह मात्रै छ यतै ल्याएर भएको महरूलाई यतै भयो यता चाका त यहाँ त जोडिदिनु त त्यहाँ घाम जान्छ होला हो त्यहाँ गयो गछ गछ त्यो पक्कै गछ हजुर अलि काट्नु मलाई टोक्छ भने टोक्दैन हामीले पालेको नडराउनु हजुरहरू डराउनु परेन म यहाँ भएपछि डराउनु पर्दैन त्यो पनि यहाँ त कति आएको विषय हेर्नु त कति मजाका रसिला साका है भइसकेछ त है म मिलाउँछु अब एकैछिन उ गर्ने यो परम्परागत घारबाट आधुनिक घारमा कसरी सार्ने भन्ने विषयमा सारियो मौरी सारिसकेपछि यी महका चाका सिलुवाका महका चाका निकालियो र बच्चाका चाकाहरूलाई त्यहाँ व्यवस्थापन गरियो र यी मौरीहरू रानी पनि हामीले टिपेर हालियो होइन रानी पनि टिपेर हालियो अब यो केही मौरी छन् रानी राखिसकेपछि हामीलाई ढुक्क भयो रानी राखिसकेपछि हामीलाई ढुक्क भयो र हामीले यसरी यो घरमा यसरी व्यवस्थापन गरिँदैछ आधुनिक घरमा सारिँदैछ यो ढकन झिक्नु हुन्थ्यो फेरि हामीले भर्खर रानी हालिएछ रानी राखेको भएर यसलाई बाहिरको मौरीहरू नि रानीको गन्धले सबै भित्र जान्छन् धेरै मौरी त हामीले सारिसक्यो रानी गएपछि यो मौरीहरू सबै भित्र जान्छ रानी त त्यहाँ हालिएछ त्यही भएर अहिले रानी हजुर रानी भित्र हालिएछ अहिले ठिक छ हजुर अब धेरै नै हालिसक्यो
यहाँ मह हेर्नु त है यो परम्परागत घारबाट यो आधुनिक घारमा सार्दाखेरि हेर्नु कस्तो राम्रो मह, यति मह अनि यो बाकसबाट हामीले यसरी सारिँदैछ। हामीले यो आधुनिक घारमा व्यवस्थापन गर्दैछौँ। हजुर आधुनिक घारमा यसको ढक्कन छ होइन यहाँ? ढक्कन हजुर हुन्छ ठिक्कै छ। हजुर अर्को यहाँका चाकाहरू सबै त्यहाँ मह निकालियो। उतै रहेछ उतै छ क्या उता पातलो चाहिँ र हामीले यो परम्परागत घारको मौरीलाई आधुनिक घारमा यसरी सार्दैछौँ। हातैमा छ भने कहाँ के हातैमा यसै त कहाँ जान्छ त सुल्टे भयो कि बाबु हजुर यो सुल्टे भयो कि सुल्टे भयो त्यो होइन ठिक छ, अहिले म हेर्छु। उता हामीले यति धेरै चाका मह पनि निकालियो होइन? ल हेर्नु अब यो परम्परागत घारका मौरीलाई आधुनिक घारमा व्यवस्थापन गर्दैछौँ। हेर्नु त यति धेरै मौरी सारिसक्यो। त्यो माथि मैले हजुर धेरै छ कम छ त बिरालोलाई भेडालाई यसरी हामीले यो आधुनिक घारमा व्यवस्थापन गर्दैछौँ मौरीलाई। ल त्यहाँ उता हजुरले म पनि गर्नु है। र अब हामीले यहाँ बच्चा रहेछ है एउटा, यो बच्चा सारौँ है पहिला। ल हेर्नु त हजुरले यहाँ देखाउनु त यसरी सारिँदैछ है। टन्नै यता सर्लक्कै ल्याइँदैछ। अब फ्रेममा एउटा बच्चा रह्यो, यो बच्चा व्यवस्थापन गरौँ। यो बच्चालाई सारौँ। आउनु हजुर यता आउनु। अर्को धागा त यो बच्चाहरू र पराग छ र केही खाना भएकोलाई हामीले यही आधुनिक घरमै दिनुपर्छ है। केही मह निकाले पनि त्यो बच्चा दिएपछि मौरी भाग्ने मासिने हुँदैन। हजुरले यसरी समात्नु यस्तो खोइ चक्कु चक्कु त यो सिधा बनाउनु। ल यस्तो सिधा समात्नु तारको ठ्याक्क सेन्टरमा। यस्तो सेन्टरमा ठ्याक्क समात्नु। ल धागो दिनु त हजुर। धागो दिनु अर्को त्यो धागो। पहिला यो चागा नहल्लियोस् भनेर साइडबाट एउटा बाँध्ने हो। भोलि फेरि यो मौरीले निकालेर फाल्छ। यदि हो यहाँ अठ्याउनु। यदि यसले भोलि पर्सि निकालेर फालेन भने 1-2 दिनमा हजुर चाका सेट भइसकेपछि हामीले बिस्तारै निकालिदिने हुन्छ मौरीले काटिसकेपछि। चक्कु भयो काट्दै। ल अर्को धागो दिनु। यो धागोले यसलाई बाँध्दाखेरि हो यो सेन्टरमा यहाँ क्रस गराउने पहिला, त्यसपछि यतापट्टि फर्काउनु। अब यता फर्काउनु। अब यो धागाको सेन्टरको यो धागो छ नि हो यहाँ क्रस गराउनु। र हो यहाँ यो पढ्नु है यसको तार रहेछ। र यो चाका कमजोर भएर
तारले काट्छ कि भनेर हो यो एउटा सपोर्ट दिउँ, सपोर्ट दिएपछि यसले काट्दैन कि धागोको लोडले। हजुर, धागोको लोडले गर्दा यो चाका फेरि धागोले चाहिँ काटिन सक्छ धागोले, यसो भएपछि काट्दैन, काटिन्न। ल हजुरले हो यहाँ औँला ल्याउँछ ल ल्याउनु ल हेर्नु यो चाका अब यति मजाले सिधा बनाएर यो खस्दैन खस्दैन मैले छोडिदिएँ है, मैले छोडिदिएँ तर यो चाका खस्दैन। भोलि अब मौरीले मोइनले यहाँ जमाउँछ, जमाएपछि अनि यो यहाँ सेट गरिहाल्छ यो मौरी। ल अब यसै गरी अब मौरी चाका हामीले झिकियो होइन, मौरी रानो त निकालियो देखिएन। हजुर अहिले हेरौँ है रानी। यताको यो मुडो के अरे परम्परागत घारको मौरीलाई हामीले आधुनिक घारमा यसरी सार्दैछौँ, यसरी सार्नु। ल धेरै मौरी आइसक्यो होइन। यहाँ त मौरी त कति होला त हेर्नु ओहो म है मौरी हो त नि कति धेरै रहेछ त नि। कति धेरै हो त नि। यो बच्चालाई हामी यही गोलामा ट्रान्सफर गर्छौँ। पहिला आज हामी यो पर्यटकीय गाउँ तनहुँ जिल्लाको एकदमै राम्रो पर्यटकीय गाउँ, धेरै नै टाढा भुस्नपुर भन्ने ठाउँमा हामीले यो आधुनिक घारमा ल हेर्नु त कति राम्रा चाका। यो बच्चालाई यहाँ मौरीलाई नै दिन्छौँ। बच्चा र मह चाहिँ हामीले निकाल्छौँ है। अहिले यसरी नै राखौँ। अहिले यसलाई धागाले बाँध्छु, धागाले बाँधेर व्यवस्थापन गर्छु। अहिले यसलाई तारले अडाइएको छ। अहिले यसलाई तारले अडाइएको छ। खै चक्कु दिनु ए हस्। ल हेर्नु यो मौरीहरूलाई हामीले यो सार्ने आधुनिक घारमा रूपान्तरण गर्दैछौँ र त्यसपछि आज हामीले यो परम्परागत घारको मौरी